हेलो नमस्कार। मेरो नाम सतरुण कुमार शर्मा हो। घर मेरो धनुषा जिल्ला। म तराईवासी हुँ। म मधेसी हुँ। मैले यसरी आफ्नो परिचय दिँदा के भन्छ साथीहरूले थाहा छ? यार तिमी त नेपाली जस्तै देखिन्छौ। यो सुन्दा मेरो कञ्चरो तात्तिएर आउँछ के। उसले भन्न के खोजे यार? तिमीले के भन्न खोजेको? म नेपाली जस्तै देखिन्छु भन्न के खोजे? तिमी छुट्याइदेऊ न, एउटा लिखित रूपमा छुट्याइदेऊ यार। को हो नेपाली यहाँ? तिमीले कसलाई नेपाली भन्न खोजेको मैले अहिलेसम्म बुझाएको छैन। तिम्रो बुझाइमा नेपाली को हो मलाई भनिदेऊ न। मेरो बुझाइमा त नेपाली ऊ हो जुन नेपाल संविधानले, नेपालको कानुनले, यो जुन नेपालको भूमिमा बस्ने व्यवस्था मिलाएको छ, त्यो सबैजना नेपाली हुन्। चाहे जो पहाडको होस्, तराईको होस्, हिमालको होस्, जहाँसुकै होस्, नेपालको भूमिमा बसोबास गर्ने सबैजना नेपाली हुन्। मलाई यो थाहा छैन यार, तिम्रो बुझाइमा को हो नेपाली? प्रश्न पार्दै के भन्न के खोजेको प्रश्न पार्दै। मेरो एउटा फोटो पनि राखेको छु यो भिडियोसँगै। त्यो फोटोमा मैले धोती, कुर्ता, मेरो पाग, मेरो पगडी मैले त्यसमा लगाएको छु। त्यो फोटोमा त्यो मेरो पहिचान हो। यो कुरा सत्य हो कि त्यो ड्रेस म धेरै लगाउँदिन। म यो जिन्स, यो भेस्ट, अहिले यो आधुनिक कपडाहरू म धेरै लगाउँछु, तर पनि त्यो मेरो पहिचान हो यार। तर मेरो पहिचानलाई तिमीले यस्तो बनाइदिएको छौ कि त्यो नाम सुन्दा, धोती नामै सुन्दा पनि कस्तो इरिटेसन फिल हुन्छ, र झन् तिम्रो मुखबाट सुन्दा कस्तो फिल हुन्छ म शब्दमा त्यो व्यक्त गर्न सक्दिनँ। दुख्छ के यार, यहाँ दुख्छ। किन गर्छौ कसैको संस्कृतिलाई लिएर उसको ट्रोल, उसको मजाक किन उडाउँछौ? कसैको भाषालाई लिएर किन मजाक उडाउँछौ? नेपाली मेरो मातृभाषा होइन। मेरो मातृभाषा मेरो मैथिली हो, तर पनि नेपाली बोल्ने प्रयास गरिरहेछु त। किन मजाक उडाउँछौ? तिमीलाई पनि अरू भाषा बोल्नु पर्दाखेरि कस्तो गाह्रो हुन्छ होला, त्यो तिम्रै दाइ दिदी भाइहरूलाई सोध, जो कोरिया जान्छ, जापान जान्छ, कहाँ कहाँ जान्छ, उनीहरूलाई कस्तो गाह्रो हुन्छ। भाषा भनेको प्र्याक्टिसको कुरा हो। हाम्रो उता कम्युनिटीमा त्यो भाषा बोलिँदैन, प्र्याक्टिस हुँदैन, हामीलाई आउँदैन त्यति राम्रोसँग बोल्न। हाम्रो भाषामा त्यो आउँछ अलिअलि, खाइहालिन्छ, गइहालिन्छ, मको ठाउँमा हामी भनिदिन्छौँ, आउँछ त्यो, के गर्ने? त्यसलाई लिएर तिमी मजाक बढाउँछौ, के पाउँछौ? त्यसको उपलब्धि के हुन्छ? तिमीले गर्न के खोजेको? यो 2 महिना 6 गतेको यो कृषि टिभी नेपालमा एउटा कार्यक्रम चलाएको थियो, गोमा पाण्डे र सूर्य भण्डारीज्यूले। उहाँ दुईजनाले चलाउनु भएको थियो। भैया भनेर के त्यो चलाएको थियो कार्यक्रम? उसले के लक्षित के गरेर त्यो कार्यक्रम चलाएको? यो भैया भन्ने यति पवित्र शब्द छ, थाहा छ तिमीहरूलाई यसको अर्थ के हुन्छ? आफूभन्दा ठुलो दाइलाई भैया भन्छौँ हामी हाम्रो भाषामा। तर यार यसलाई तिमी यस्तो बनाइदिएछौ, सुन्ने बित्तिकै कञ्चरो तातेर आउँछ कि। झन् तिमीहरूको मुखबाट यो भैया भन्ने शब्द सुन्दा त आगो बलेर आउँछ कि जिउमा। के गरिदिउ के नगरिदिउ जस्तो भइरहन्छ। किन गर्छु यस्तो कि? नगर न, तिमी भाइ भनिदेऊ न, दाइ भनेर सम्मान गरौँला। तिमी दाइ भनिदेऊ,
भाइ भनेर माया गरौँला यार। भैया भनेको के हो? तिमी यदि बुझ्छौ भने भैया भनेको दाइ हो भने तिमीले आफ्नो घरमा त कहिले पनि भैया भन्दैनौ कसैले। मलाई त यस्तो एउटा हाँसो पनि उठ्छ यार। एउटा काले काले पहाडी नै थियो त्यो लगन खेलमा म जहिले तरकारी किन्न जान्थेँ त्यतिखेर पढ्दाको बेला। त्यतिखेर चाहिँ उसलाई हेर्थेँ कि म जहिले जाँदा उसैलाई हेर्थेँ। ठेलामा तरकारी बेच्थ्यो। ऊ थियो पहाडी तर उसको रङ थियो काले, कालो कालो थियो त्यो। अनि उसकै छेउमा एउटा आलु बेच्थ्यो ठेलामा। ऊ चाहिँ गोरे गोरे थियो, पहाडी नै थियो। उसलाई चाहिँ दाइ भन्थ्यो। उसको छेउमा त्यो रङ उसको कालो थियो, उसलाई भैया भन्थ्यो। ओ भैया यो तरकारी कसरी हो? उसकै छेउमा पहाडी ढाका टोपी लगाएर उसले ठेलामा तरकारी बेच्थ्यो। उसलाई ओ दाइ यो आलु कसरी भनेर भन्थ्यो। कहाँबाट ल्याउँछौ कि यस्तो मानसिकता? कहाँ जन्मिन्छ यो तिमीहरूको? रगतमै छ यो? नगर न। यसले के दिशा के दिन खोजेको तिमी? त्यस्तो कसैलाई लक्षित गरेर त्यो शब्दहरू प्रयोग नगर्देऊ। र रह्यो कुरा यो टिभी सञ्चालक यो गोमा पाण्डे र सूर्य भण्डारी, यिनीहरूको विरुद्ध हामीले पुरै सरकारलाई ध्यानकर्षण गराएका छौँ। मधेसी आयोगलाई ध्यानकर्षण भएको छ। हाम्रो प्रदेश सरकार उहाँको पनि ध्यानकर्षण भएको छ। र यसको अब ठाउँ ठाउँमा मुद्दा दर्ता हुन्छ, त्यो हामी गराउँछौँ। त्यो प्रयासमा म लागिरहेको छु। मेरो सबै साथीहरूले त्यसमा साथ दिइरहेको छ। र यसको त कारबाही यसले भोग्नुपर्छ। यसलाई कारबाही हुन्छ, सजाय त भोग्नुपर्छ। आज नेपालको अवस्था कस्तो छ थाहा छ? उत्तरकोले पिटाई खायो भने ठिकै भयो, मलाई टोपीहरूले पिटाई खायो। दक्षिणकोले पिटाई खायो भने ठिकै छ, मलाई धोतीहरूले पिटाई खायो। कि कहिलेसम्म यस्तो चलाउँछ यार? कुन समाजको तिमीहरू सिर्जना गर्न खोज्दैछौ? कस्तो देश बनाउन खोज्दैछौ? कहिलेसम्म चल्छ यो? यसरी देश कहिलेसम्म चलाउँछौ? यस्तो सोच कहाँबाट ल्याउँछौ कि म त्यही सोचिरहेको हुन्छु कि आज तिमीहरू धेरै ठुलो राष्ट्रवाद भएछौ कि राष्ट्रियता खूब देखाउँछ। यहाँ थाहा छ राष्ट्रियता देखाउन कति सजिलो छ हाम्रो नेपाल देशमा? कुनै पनि गाह्रो छैन। ठुलो नेपालको झण्डा लिएर आऊ, त्यसलाई यसरी 2-4 पल्ट लहराएर फोटो खिचाऊ, त्यो सँगै राखेर फोटो खिचाऊ, वालपेपरमा राख फेसबुकको, र तिम्रो फेसबुकमा कमेन्ट आउँछ वाओ ही इज द ग्रेट। उहाँको जस्तो राष्ट्रियता राष्ट्रवाद कोही पनि हुनुहुन्न। इन्डियालाई 2-4 वटा गाली गर्दै तिमी ठुलो राष्ट्रवाद बन्छौ यार। केही गर्नु पर्दैन यहाँ नेपालमा राष्ट्रियता देखाउन, राष्ट्रवाद बन्न। इन्डियाले केही गतिविधि गरे उसको झण्डा गएर जलाइदेऊ, तिमी ठुलो राष्ट्रवाद हो। तर तिमीहरू जस्तो राष्ट्रवादको यहाँ खाँचो छैन देशमा। आज खाँचो छ भने त्यो राष्ट्रभक्तको खाँचो छ। आज देशभक्तको खाँचो छ। र देशभक्त बन्न, राष्ट्रभक्त बन्न त्यति सजिलो छैन। इन्डियालाई गाली गरेर तिमी राष्ट्रभक्त बन्न सक्दैन, देशभक्त बन्न सक्दैनौ।
राष्ट्रभक्त बन्न, देशभक्त बन्न मेहनत गर्नुपर्छ। यो देशलाई कसरी समृद्धितिर लाने, कसरी समृद्ध बनाउने सोच्नुपर्छ। कसरी आत्मनिर्भरता आउँछ त्यो सोच्नुपर्छ। हाम्रो देशको आधार के हो, बेस के हो, त्यो बुझ्नुपर्छ। अनि तिमी राष्ट्रभक्त बन्छौ के। छोड्देऊ त्यो राष्ट्रवाद खोक्लो काम छैन यार। र म यो छाती ठोकेर भन्छु, मेरोमा देशभक्ति छ। म यो देशलाई कसरी राम्रो दिशातिर लान सक्छु, यसलाई कसरी उज्जवल बनाउन सक्छु, मैले यो सपना देखिरहेको हुन्छु, म सोच्छु। र जुन तिमीहरूले रेमिटान्सको पैसाले यो देशलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने एउटा सोचमा छौ, त्यो सोच निकाल्देऊ। कहिले पनि बन्दैन। आज यहीँबाट बनाउनु पर्छ, गर्नुपर्छ यो देशमै बसेर। मैले पनि चाहे भने म रेमिटान्सको सपना देखेर म चाहिँ यो देशलाई आत्मनिर्भरसम्म एउटा समृद्धितिर लान सक्छु भनेर एउटा सपना देख्नु सक्छु म। तर त्यो वाहियात हो कि। त्यसले कहिले पनि यो देश समृद्ध हुँदैन, कहिले पनि यो देश आत्मनिर्भर बन्दैन। हाम्रो सोच बदल्नुपर्छ, हाम्रो धरातल बुझ्नुपर्छ। आज यो काठमाडौँबाट म भिडियो रेकर्ड गर्दैछु, काठमाडौँमा हेरिरहेको छु म। यो कुना काप्चामा आज खनी कति वर्षौँदेखिको बाँझो जग्गाहरूलाई खनेर आज त्यहाँ मकै, भटमास जे हुन्छ सबैले त्यो लगाइरहेको छ। आज उनीहरूको आफ्नो असली औकात थाहा भएको छ आज हाम्रो देशको। किनभने हाम्रो देश कृषि प्रधान देश हो। कृषिले हाम्रो देशलाई समृद्ध बनाउन सक्छ, हाम्रो देशलाई आत्मनिर्भर बनाउन सक्छ। यो कुरा हामी बिर्सिन्छौँ। रेमिटान्सको कुरा हामी रेमिटान्समा भर पर्छौँ। आज देशको अवस्था यस्तो छ, रेमिटान्स पठाउने व्यक्तिको चिन्ता छैन यहाँ। आज चिन्ता यसको छ कि रेमिटान्समा कमी आउँछ, हाम्रो देश आगामीको दिनमा कसरी चल्छ भन्ने चिन्ता छ। आज त्यस्तो न्युजहरू पनि सुन्नमा आइरहेको छ। जुन व्यक्ति रेमिटान्स पठाउने व्यक्ति छ, आज उनीहरूको चिन्ता छैन। भोलिपल्ट उनीहरूको रेमिटान्स आउँदैन भनेर पिर परिसकेको छ यहाँ आज देशमा। कति दिनसम्म यसरी याद चलाउँछौ देशलाई? कहिलेसम्म? मेरो हजुरबुवा किसान हुनुहुन्छ। मेरो बुवाले आफ्नो क्लिनिक चलाउनुहुन्छ र खेती किसानी पनि उहाँले गर्नुहुन्छ। मेरो घरमा गोबर ग्यास छ, दुध दिने गाई छ, गोबर पनि दिन्छ र त्यही गोबरबाट ग्यास उत्पन्न गरेर खाना पकाउने गर्छौँ हामी। त्यही गोबर फेरि उपयोग गरेर खेतमा हालेर अन्न बाली उब्जाउँछौँ। मेरो बुवाले एउटा सिस्टम बनाउनु भएको छ आफ्नो घरमा, धेरै कष्ट गरेर बनाउनु भएको छ। र उहाँको सबैभन्दा राम्रो पक्ष एउटा के हो भन्दाखेरि उहाँ काम गर्नुहुन्छ कि पेसाले स्वास्थ्य कर्मी हुनुहुन्छ, तर पनि फुर्सदको बेलामा उहाँको जति ड्युटी खेतमा कसैले गर्नुहुन्न, उहाँको जस्तो कडा मेहनत कसैले गर्दैन। उहाँ खेतीपाती पनि त्यति नै लगनशीलतापूर्वक गर्नुहुन्छ जति आफ्नो पेसामा आफ्नो समय दिनुहुन्छ। र मलाई
मौका मिल्ने बित्तिकै म पनि गएर खेतमा काम गर्छु। मलाई थाहा छ यार, मेरो देश यो, मेरो धरातल यो, कृषि प्रधान देश हो नेपाल। आज अरू कुराको पनि आवश्यकता छ, तर त्यसलाई नबिर्सौँ हामी। दुनियाँ डिजिटलतिर जाँदैछ, तर खेती किसानीलाई हामी नबिर्सौँ। यार यो बारम्बार तिमीहरू एउटा कुरा गर्छौ, नाकाबन्दी नाकाबन्दी। म त चाहन्छु कि अहिले गएर यार नाकाबन्दी गरिदेऊ। नाकाबन्दी गरे भने बल्ल हाम्रो देशमा विकासको काम सुरु हुन्छ। हाम्रो देश आत्मनिर्भर बन्नेतिर सोच्छ, कसरी बन्ने भनेर। मलाई थाहा छ यार, मैले उखु उब्जाउँदाखेरि मैले 3 वर्षमा पैसा पाएको थिएँ। किन होला त? आज हाम्रो देशको जुन किसानहरूले अन्न बालीहरू उब्जाउँछन्, उनीहरूको उचित व्यवस्था छैन, व्यवस्थापन छैन। किन थाहा छ? भारतबाट तरकारीकै कुरा गर्दाखेरि दुनियाँ ट्रक भरेर तरकारी आउँछ र सबै यहाँ सप्लाई हुन्छ, तर आज यहाँ तरकारी उब्जाउने कृषकहरूको उचित व्यवस्था छैन यार। हामी खाना बिना बाँच्न सक्दैनौँ। तर त्यो अन्न उब्जाउने व्यक्तिलाई हेर्नुस्, दिन प्रतिदिन उसको अवस्था यस्तो हुँदै गइरहेको छ कि उसको बाँच्ने कुनै आधार बाँकी रहँदैन। आत्महत्या गर्ने कि के गर्ने कि खाडीमा जाने भन्ने सोच आउँछ। जान्छ खाडी मुलुक, काम गर्छ, त्यहाँ लेबरको काम गर्छ, त्यहाँ थोरै भए पनि बचाउँछ, ल्याउँछ। जसको बिना बाँच्न सक्दैनौ त्यो उत्पादन गर्ने व्यक्तिको हालत यस्तो छ। तर यो मोबाइल, यो इन्टरनेट, यो दुनियाँ, यिनीहरू बिना हामी बाँच्न सक्छौँ। तर यिनीहरूलाई हेर्नुस्, यसको स्थान हेर्नुस्, यिनीहरू मिलियन बिलियन डलरमा खेलिरहेका छन्, तर त्यसको अवस्था त्यस्तो छ। किन? यो कारण के होला त? कहिले पनि सोच्नु भएको छ? सोच्नुस् यसको पछाडि के हो कारण। यो नाकाबन्दी गरौँ, हेरौँ, हामी अभाव सिर्जना गरौँ न यार। कसरी यहाँ विकास हुँदैन, कसरी यहाँ समृद्धि आउँदैन, हेरौँ। आउँछन्। आज हाम्रो देशको यो नीति राजनीति अवस्थाहरू पनि डमाडोल छन्। यो देशमा यति असुरक्षित महसुस गरिरहेको छु म मात्रै होइन, सबैजना। चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो नेता होस्, चाहे त्यो कर्मचारी होस्, चाहे जो कोही होस्, सबैजना आज असुरक्षित छन्। म हेर्छु यार, एउटा नेताले आज चुनाव जितेर शपथ ग्रहण गर्यो। शपथ ग्रहण गरिसकेपछि अर्को 5 वर्ष उसले यो सोचेर बिताइदिन्छ कि म आगामी दिनको चुनाव फेरि कसरी जित्छु भनेर। उसले यो सोचेर बिताइदिन्छ कि म अब आउने चुनावमा फेरि कसरी जित्छु, म आफ्नो सत्ता कसरी कब्जा गर्छु, म आफ्नो सत्ता कसरी बनाउँछु भनेर सोचेर बिताइदिन्छ यार। यो असुरक्षित किन आज महसुस भइरहेको छ? किन भइरहेको होला त? यो आत्मविश्वासको कमीले भइरहेको छ, यो इमानदारीताको कमीले भइरहेको छ, देशभक्तिको कमीले भइरहेको छ। त्यही भएर हामी त्यस्तो अवस्था सिर्जना नगरौँ जसले यो समाजलाई बाँड्छ, जसले यो समाजलाई टुक्र्याउँछ। आज देश यस्तो अवस्थामा छ, हामीले सुरुवात गर्नुपर्छ। अब सुरुवात गरेन भने धेरै ढिला हुन्छ। हाम्रो देशलाई
आत्मनिर्भर कसरी बनाउनेतिर लाग्नुपर्छ। हाम्रो लक्ष्य त्यो हुनुपर्छ। जुनसुकै समुदायलाई होस्, कोही पनि ट्रोल नगर्नुहोस्। कसैको जात, जाति, भाषा, धर्म, संस्कृति सबैका आफ्नै प्यारा हुन्छन्, चाहे त्यो जुनसुकै समुदायका। सबैको बाँच्ने अधिकार उत्तिकै छ जति तपाईको र मेरो छ। सबैजना आत्मसम्मानका साथ यहाँ बस्न पाउनुपर्छ। नेपाललाई सुन्दर, शान्त, विशाल भनेर एउटा देश भनिन्छ। किन भन्छ होला त? किनभए यहाँ एउटा सानो देश छ, त्यही पनि यो यत्रो ठुलो शब्द यो प्रयोग भइरहेको छ। किन? यो देशको लागि सुन्दर, शान्त, विशाल। नक्सामा सानो छ तर यसको लागि जुन शब्द चयन भएको छ, शब्द प्रयोग भइरहेको छ, यो धेरै ठुलो छ। किन? किनभने यो बुद्ध जन्मेको देश हो। किनभने यो जानकी माता जन्मेको देश हो। यो यहाँ पहाड हेर्दा उस्तै पहाड छ, हिमाल हेर्दा उस्तै हिमाल छ। र त्यसै गरी तपाईँ तराई हेर्नुहोस्, यहाँ त्यस्तै सम्म परेको तराई छ। त्यही भएर यो देशलाई सुन्दर, शान्त, विशाल भन्छ। यहाँको हावा, यहाँको जुन वातावरण छ एकदम स्वच्छ छ। तपाईहरुलाई एउटा कुराको अर्थ थाहा छ कि छैन? हाम्रो राष्ट्रगान सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली, यो भनेको के हो? त्यो सयौं थुङ्गा भनेको एउटा लक्षित वर्गहरूको लागि मात्रै हो, जसले आफूलाई मात्रै नेपाली ठान्दछ, उनीहरूको लागि मात्रै हो कि त्यो थुङ्गामा अरू पनि आउँछ? जसले यसको अर्थ बुझेको छैन, बुझ्नुस्। जानी अनजानीमा हामी सबैजनाले यो राष्ट्रगान गाउने गर्छौं, बच्चाहरूले पनि गाउँछन्। सबैलाई अर्थ बुझाउनुस्, यसको गाइड गर्नुस्। तपाईहरु आफ्नो बच्चालाई राम्रो कुरा सिकाउनुस्। उलाई कसैलाई हेप्नु, कुनै समुदायलाई लक्षित गरेर गाली गलौज गर्न, अपशब्द प्रयोग गर्न नसिकाउनुस्। यो सबैजनामा विनम्र अनुरोध छ मेरो, चाहे त्यो पहाडी होस्, चाहे त्यो मधेसी होस्। यो समुदायलाई अलग नबनाउनुस्। धेरै राम्रो छ यो, यसलाई एउटै बनाउनुस्। कसरी हुन्छ प्रयास गर्नुस्। बोलीले हो। हाम्रो तराईतिर एउटा कहावत छ, यहे मुँह पान खिएपछि यहे मुँह जुत्ता खिएपछि से हो। यसको अर्थ हुन्छ यसै मुखले राम्रो राम्रो कुरा पनि खुवाउँछ, यही मुखले पान खुवाउँछ, यही मुखले जुत्ता पनि खुवाउँछ। यो मुखलाई पान खाने बनाउनुस्, यो मुखलाई राम्रो राम्रो खानेकुरा बनाउनुस्, जुत्ता खाने नबनाउनुस्। सबैजनामा अनुरोध छ मेरो। यसले धेरै भयंकर अवस्था सिर्जना गर्न सक्छ। हाम्रो तराईतिर अहिले गर्मीको महिना छ, त्यहाँ अहिले सर्प धेरै फेमस छ। र त्यो सबै सर्पमा एउटा सर्प यस्तो छ जसलाई हामी गौमन भन्छौं। धेरै खतरनाक छ त्यो कोब्रा। त्यो सर्पले के गर्छ थाहा छ? त्यो सर्पले पहिला यसरी फेच माथि गर्छ। फेच माथि गरेर त्यसपछि उले विष फाल्छ अथवा टोक्न खोज्छ। आज यो समुदायमा पनि, यो समाजमा पनि आज त्यस्तै फेच उठाएर विष ओकल्नेहरू यहाँ देखिरहेको छु म। र
हामी त्यो सर्पलाई के गर्छौँ भन्दाखेरि त्यसको फेच भाँचिदिन्छौँ कि। र त्यो सर्पको हालत कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ। अब त्यो विष ओकल्नु भन्दा पहिला त त्यो उठ्नै सक्दैन कि। विष ओकल्नु त धेरै टाढाको कुरा हो, त्यसले यो फेच उठाउन सक्दैन कि। आज त्यस्तै फेच उठाउनेहरूको यहाँ त्यो फेच भाँच्नुपर्ने अवस्था भएको छ र त्यो तपाईहरूको सबैजनाको सहयोग चाहिन्छ। र यो गोमा पाण्डे र सूर्य भण्डारी यो कृषि टिभीमा जुन कृषि टिभी नेपालमा जुन कार्यक्रम चलाइरहेको थियो, यो त्यस्तै विष ओकल्ने खालको यो यस्ता क्रियाकलापहरू गर्ने खालका व्यक्तिहरू हुन् जसले यो समुदायमा उसको शब्दको चयनबाट, उसको भाषाबाट कसलाई असर पर्छ भन्ने केही पनि उसको ज्ञान छैन। उसलाई केही पनि त्यो कुराको समझ छैन। जे मनमा आयो त्यो गर्यो, जस्तो मन लाग्यो त्यस्तो गर्यो, मतलब छैन कसलाई के हुन्छ, कसलाई त्यो भाषाले कस्तो सकारात्मक प्रभाव पार्छ, नकारात्मक प्रभाव पार्छ, त्यो मतलब छैन। यस्ताहरूको फेच भाँच्नुपर्छ, यो बेला यही हो। आउनुहोस् सबैजना मिलेर यसलाई समृद्ध नेपाल बनाऊँ, सुखी नेपाल बनाऊँ, सम्पन्न नेपाल बनाऊँ, आत्मनिर्भर बनाऊँ। बनाउन अलिक मेहनत गर्नुपर्छ यार। मलाई थाहा छ, मेरो घर बनाउँदाखेरि मैले आफैले माटो लिप्थेँ, आफैले म त्यहाँ माटो लिपेर त्यही भुइँमै सुतेको पनि थाहा छ मलाई। तर मैले बनाएँ, गरेँ, सबैजना मिलेर, मेरो घर परिवारले सबैजना मिलेर गऱ्यौँ र त्यो घरमा आज सुत्ने खाट छ, सबै कुरो व्यवस्था छ। यो देश हाम्रो घर जस्तै छ। यसलाई मेहनत गरेर बनाऊँ। आज बनायौँ भने हामी भोलि सुख साथ बस्न सक्छौँ, कसैको भर पर्नु पर्दैन। आज इन्डियाबाट जुन हाम्रो साथीहरू त्यत्रो टाढाबाट हिँड्दै आइरहेको छ, कति दिन अरूले व्यवस्था गरिदिन्छ, कति हामी अरूको देशमा गएर गर्न सक्छौँ। उनीहरू आज हजारौँको सङ्ख्यामा त्यो बोर्डरमा सुत्न बाध्य भएको छ। इन्डियाले हेर्न छोडिदिइसक्यो उनीहरू। कति दिन गर्देला? गर्दैन, कसैले पनि गर्दैन। त्यही भएर हाम्रो देशलाई आत्मनिर्भर बनाऊँ। कसरी हुन्छ? यसलाई दुई टुक्रा नपारौँ, यसलाई टुक्रा टुक्रामा विभाजन नपारौँ। कसैको सबैको संस्कृति प्यारो छ, सबैको आफ्नो पहिरन प्यारो छ, सबैको भाषा आफ्नो प्यारो छ। त्यसलाई हामी सबैले बुझौँ। सबैको आत्मसम्मानको साथ कसरी उसले बाँच्न सक्छ, सबैको बारेमा सोचौँ। हाम्रो शब्दले कति फरक पार्दो रहेछ भनेर सोचौँ। त्यस्तो शब्द प्रयोग नगरौँ। यो मेरो तपाईहरु समक्ष विनम्र अनुरोध छ। कति भन्नु यार, थाकिसके म भन्दा भन्दै घाँटी सुकिसक्यो कि। मलाई माफ गर्नु होला, म आज एकदम दुखित छु। मैले हिजो त्यो कृषिको टिभीको भिडियो हेरेँ, म रातभरि सुत्न सकिनँ र म बिहान 4 बजेतिर मैले पोस्ट गरेँ फेसबुकमा। मेरो साथीहरूसँग समर्थन मागे, सहयोग मागे, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर। उनीहरूले सहयोग पनि गरेका छन् र यो यिनीहरूलाई कारबाही त हुन्छ र मैले बोल्दै गर्दाखेरि केही शब्दहरू हुन सक्छ, मैले आवेशमा आएर मैले त्यस्तो शब्द प्रयोग गर्दिएछु भने मलाई त्यो माफ गर्नु होला। म धेरै दुखित छु, धेरै चिन्तित छु। मलाई मेरो हालतमा बाँच्न दिनुस्। मलाई मेरो पहिचान, मलाई प्यारो छ, मलाई मेरो देश प्यारो छ।
अनि सबैजना मिलेर यो देशलाई बचाउँ, एउटा राम्रो दिशा दिउँ। कसैलाई त्यस्तो वचन, त्यस्तो शब्द प्रयोग नगरिदिनुस्। मेरो तपाईहरु समक्ष यही विनम्र अनुरोध छ।